बाबा बाबा मलाई एउटा केटी मन पर्यो। सुन छोरा, डिग्री पास नगरौँ जेली कुनै पनि केटी नहेर्नु। डिग्री पास गरिसकेपछि चुटकीको भरमा जस्तो भनो त्यस्तै केटी पाउँछ, बुझिस् नि छोरा? अँ बाबा बुझे। खा मेरो कसम। मैले डिग्री सके क्या? डिग्री तैले डिग्री सकिस होइन, तैले 700 को डिग्री सक्या हो। मैले डिग्री पनि 700 को ढाटेको हुन्छ र खै हेरौँ। हे अनपढ बाउ, यसरी हेर्न क्या? यसरी हेर्नुपर्छ डिग्री। यहाँ मेरो नाम छ, मेरो फोटो छ, यी मेरो मार्क्स छ। अब त विश्वास लाग्यो नि डिग्री गरेको छ भनेर। वाह छोरा वाह, तैले पाठक परिवारको नाम राखिस। यो रुनु दिने काम छोडिदिउँ बुवा। लु मेरो लागि केटी खोज्न जाउँ त सुरुमा। होइन, के भन्छस् त? अहिलेको अहिले कहाँबाट पाइन्छ केटी? तपाईँले यो डिग्री पास गरेपछि जुन भन त्यही जतिखेर भन त्यतिखेर केटी पाइन्छ भने होइन? डिग्री पास गरिसकेपछि केटी मात्र होइन केटा पनि पाइन्छ। केटासँग चाहिँ होइन क्या? होइन, केटासँग त कसैले गर्दैन, म तँलाई केटीसँगै बिहे गराइदिउँला नि त। लु भन् न त, कुन चाहिँ केटीसँग बिहे गर्न चाहन्छस्? मिस नेपालसँग। यति साह्रो आवेशमा चाहिँ आइ नहाल न त अनि। अनि तपाईँले डिग्री पास गरेपछि जुनसुकै केटी पाइन्छ भने होइन? पाइन्छ पाइन्छ, डिग्री पढेको केटाले मिस नेपाल पनि पाइन्छ। तर मैले त्यसको घरै देखाएको छैन, कहाँबाट त्यो केटी माग्न जानु? त्यही पनि बिहे त मलाई आजै गर्नु छ। अहिले सँग आउँछ, किटलाई पनि हेर्नु पाएको छैन। बल्ल बल्ल बिहे गर्ने लाइसेन्स पाएको छु, भोलि मऱ्यो भने बिहे पनि गर्न पाउँदिन। लु भन्न त, यहाँ मध्ये कुन केटी मन पर्यो त्यही केटीसँग बिहा हुन्छ? मलाई त्यो केटी मन पर्यो, क्या राम्रो रहेछ। लु हिँड्न त, डिग्रीको सर्टिफिकेट भएपछि त्यही केटी मानिहाल्छे, पट्टिहाल्छे नि। बुझौँ ला केटा, एउटा मिस्टेक पो गरिएछ त। के भयो? केटी माग्न जाँदा त कोट प्यान्ट पो लाउनु पर्छ त, त्यतिकै त हुँदैन त। तेरो हजुरबाले पनि मलाई केटी माग्न जाँदाखेरि कोट प्यान्ट लगाएका थिए। ए तपाईँ यहाँ बस्दै गर्नु केटी उमेर, म लिएर आएछु र कोट प्यान्ट, फेरि बस्नु उमेर केटी नि। दाइ एकछिन रोकिन त, मलाई यो कोट दिन एकछिनको लागि। हे भाइ, कि दिन नगर न, म गर्लफ्रेन्ड भेट्न जान आँटेको। दिनु न के दाइ, प्लिज के दाइ, दिनु न के तपाईँको कोट। हे कहाँ हुन्छ भाइ, यही कोट लगाएर इम्प्रेस देखाउनु छ यार मैले। दाइ तपाईँको त गर्लफ्रेन्ड रहेछ यार, मैले त गर्लफ्रेन्ड भने के हो त्यो पनि थाहा छैन क्या। 30 वर्ष भइसक्यो, बल्ल बल्ल बिहे गरेर लाइसेन्स पाएको छु, आज बल्ल बल्ल डिग्री गरेर आएको छु, हेर्नु त। त्यही भएर दाइ प्लिज मलाई यो कोट दिनु, सबै कुरा मिलिसकेको छ क्या, कोट मात्रै बाँकी छ, केटी मिलिसकेको छ। ल ल ल भाइ, तिमीले त अति गर्यो, लु लैजाऊ लैजाऊ मोज गर। ल भाइ, अब टलक्क टल्केको कोट र डिग्रीको सर्टिफिकेट भएपछि क्याप्टेन र क्याप्टेन पनि नमान्ने कुरा भयो त। बुवालु जुम, केटी त गइसके ल, कोट पनि मागी मागी गरेर लिएर आएको छु, अब कोसँग बिहे गर्ने? खुट्टा भए जुत्ता जति पाइन्छ, डिग्रीको सर्टिफिकेट छ, केटीको लागि टेन्सनै नगर्न तेरो बाउ छ। ल भन, यहाँ मध्ये कुन केटी तँलाई मन पर्यो? मलाई त्यो केटी मन पर्यो। हिँड्न त जाउँ त्यही केटीको हातमा। नानी सुन त। हजुर। मलाई तिम्रो हात देऊ न। होइन, तपाईँ बौलाउनु भयो कि क्या हो? मेरो बाउ समानको मान्छेले यस्तो भन्न लाज हुँदैन? मेरो लागि होइन क्या, मेरो छोराको लागि।
तिम्रो हात मागेको यो मेरो छोराले डिग्री पास गरेर आएको छ। छोराले त डिग्री पासको पेपर यो म होइन, के कुरा गर्नुभएको अङ्कल, मैले उसलाई चिनेकै छैन। भन्दै त छोरा, तेरो नाउँ के हो इङ्ग्लिस बाला? हाई, माइसेल्फ घनश्याम पाठक, ग्रेजुएटेड फ्रम उदयपुर युनिभर्सिटी। अब त चिन जानुभयो नि, अब त मेरो छोरासँग बेगर थियो होला नि, प्रमाण सहित देखाइदिएपछि त। के कुरा गर्नुभएको अङ्कल, यति कुरा थाहा हुँदैमा चाहिँ कसले बेगर छ? अरू पनि जान्नु छ तिमीलाई? छोरा भन्ने त डिग्री पास पो गरेको छ त, त्यो पनि नेपालीमा होइन इङ्ग्लिसमा नि, बाउको इज्जत जाला। हाई, माई फादर नेम इज उपेन्द्र पाठक, माई मदर नेम इज उर्मिला पाठक, आई एम फाइन थ्याङ्क यू। होइन, कस्तो साइको हो तपाईँहरू, तपाईँको बाउको नाम जे होस् आमाको नाम जे होस्, म मिङ्गल हो, मेरो बोयफ्रेन्ड छ, आई एम सरी। बुवा, केटी त मानिन त अनि नानी, सुन त, उसँग डिग्री पढेको सर्टिफिकेट छ, के सोचेको हो तिमीले? कुनै पनि ठाउँमा गएर नेपालभरि गएर केटी पाउँछ उसले तिमी भन्दा राम्री, तिमीले के ठुला कुरा गरेर हिँड्न खोज्छौ हो बाबु? डिग्री पढेको केटाको बुढी हुन पाउँछौ, विचार गर है नानी। आर्जु, के हो तिम्रो त फोन पनि लाग्दैन, कहाँ हरायौ हो तिमी? ए बेबी, हेर न, यो चिन्नु नजानुको मान्छेले बिच बाटोमा हात मागेर वाक लाइसके। दाई पो, दाईलाई कहाँ नचिन्नु, मैले चिनेको छु त। दाई हेर्नु न, यत्रो डिग्री पास गरेको केटासँग एकैटी मान्दिन हो, कस्तो खालको मान्छे, मनाउनु न यसलाई। ए भाइ, तिमीलाई अघि मैले कोट दिएको तिमी नि होइन? दाई हो, यो केटीको हात माग्दिनँ, मैले माग्दा त मान्दै मान्दिन। पसाला मेरै कोट लाएर मेरै गर्लफ्रेन्डलाई तैँले हात माग्न आएको हो? थप्पको कोट फुकाएर जा त। खोइ त बुवा, अनि डिग्रीको सर्टिफिकेट देखेर केटी त मान्न त अनि। ए छोड्दे छोरा, यो अनपढ केटी छोडिदिउँ, थोत्रे कोट फ्याँकिदे, खुट्टा भए जुत्ता जति पाउँछ। हिँड छोरा, यस्तो अनपढ केटीसँग घरबार हुँदैन। तँलाई डिग्री पास गरेको छोरी म बे गरिदिन्छु, तेरो बाउ के कमी छ हिँड। ए कस्तो कस्तो मान्छे पनि भेटिँदा रहेछन् नि अन्त। बुवा, मलाई त्यो केटी मन पर्यो, हात माग्न जाउँ न। अब यताउता केटी हेर्ने होइन, यत्रो दुःख गरेर डिग्री पास गराएको छ, डिग्री पास गरेकै केटी बे गर्नुपर्छ। अब म तेरो यताउता कुरा सुन्नेवाला छैन, डिग्री पास गरेकै खोजौँ न त त्यसो भए। अब घर जाउँ, सल्लाह गरौँ, अनि मात्रै डिग्री पास गरेको केटीको हात माग्न जानुपर्छ। ए म त केटी नलिकन त घर जान्न, यत्रो 30 वर्ष सिङ्गल छु, आज बल्ल बल्ल बिहे गरेर लाइसेन्स पाएको छु, म त बिहे नगरिकन घर जान्न आज। ल हेर, आज म पनि बुहारी नभित्रिकन घर जान्न। नयाँ कोटले सोहिरहेछ नि हेर्नु बुवा। अब यतिको कोट प्यान्ट टाई अनि डिग्रीको सर्टिफिकेट बोकेपछि कसो केटी नपाइएला त? पाइन्छ, केटी पाइन्छ होला है, मजाले पाइन्छ। नमस्कार, मेरो छोरा डाक्टर घनश्याम पाठक आजै डिग्री पास गरेर आएको छ, छोरा सर्टिफिकेट देखाइदेऊ त। तपाईँकी छोरीलाई रानी बनाएर राख्छ, यसले अहिले नि जागिर खान जानु हो भने महिनाको 5-6 लाख रुपियाँ कमाउँछ, 1 लाख रुपियाँ त मेकअपकै लागि मात्रै पनि छुट्याएर दिन सक्छ। ए मेरोमा त छोरी नै छैन नि त। ए अघि नि भन्नु पर्दैन, समय मात्रै बर्बाद भयो। आन्टी, तपाईँले यता कतै केटी दिने बुझ्नु भएको छैन? केटी दिने ऊ त घरमा कुरा गर्दैथ्यो, त्यहाँ गएर बुझियो नि एकपल्ट। त्यो घरको केटीले डिग्री पास गरेकी छे, त्यो घरमा कम्ती पढेको केटी त हामी बिहा गर्दौँ। अँ, त्यहाँ डिग्री गरेकी केटी छिन्, त्यहाँ गएर एकपल्ट बुझ्नु नि, उनीहरूलाई पनि डिग्री गरेकै केटा चाहिएको अरे, त्यहाँ बुझ्नुहोस् गर। घरमा को हुनुहुन्छ? हजुर हजुर, हामी त छोरी माग्न पाइयो त, केटाले डिग्री गरेको छ। ल त्यसो भए आउनु त भित्र। अनि हाम्रो केटाको नाम के पर्यो? मेरो डाक्टर घनश्याम पाठक, डिग्री हेर्नु नि। भोलि चिया लिएर आऊ त, यहाँ तिम्रो हात माग्न आउनु लाग्छ। केटाले डिग्री पास गरेको छ? अँ छ।
अनि हाम्रो घर कहाँनिर पर्यो? एकदमै कहाँनिर पर्यो? मुक्ति चोक छेउमा। ए अनि केटाले के काम गर्नुहुन्छ? केटो आजै डिग्री पास गरेर आएको छ। जागिर त भेटिन्छ भेटिन्छ जुनसुकै। बुवा, केटी त अलिक बुढी बुढी छ त हो। बुढी नै तन्देरी नि, अब तँ पनि डिग्री पास, ऊ पनि डिग्री पास, दुईजनाले नै पैसा जागिर खाएपछि पैसा मालामाल हुन्छ अनि के खोज्छ त्यहाँ भने। अब केटाले पनि डिग्री गरेको छ, केटीले पनि डिग्री गरेको छ, अब तर्क मिल्दा जसरी भयो, अब हामीले मात्रै भनेर हुँदैन, उहाँहरूलाई केटी उहाँले गरेको निर्णयलाई अब हामीले मान्नुपर्ने हुन्छ, केटी उहाँलाई कुरा गर्नु थियौँ नि त। ल हामी एकछिन बाहिर गयौँ त, केटा र केटीलाई छोडिदिउँ। ल केटाकेटीको जोडी मिल्दै जस्तो छ, राम्रो छ, राम्रै छ। बुवा, म डिग्री पढेको केटीसँग त बिहे गर्दिनँ, साह्रै बुढी हुँदो रहेछन्। मलाई पनि त्यस्तै लाग्यो, पढ्दा पढ्दै बुढी हुँदो रहेछन्। तर अब कहाँ जाने त्यो केटी खोज्न? ओहो, मेरो मिजिउको घरमा छ हौ केटी, 20 वर्ष मात्रै पुग्दैछ, कहिले केटी अलिअलि केटी छ। यो सर्टिफिकेट बोकेपछि त नि त्यो केटी त सियोर नि। छिटो छिटो, नमस्ते मिज्यू। नमस्कार मिज्यू, नमस्कार। आज कताबाट आइपुग्नु भयो? बाटै बाटो आइयो मिज्यू। अनि के छ हाल खबर मिज्यू? अनि राम्रै छ। अनि सुनाउनु न तपाईँको खबर। सब ठिक छ मिज्यू। अनि के कामले पाल्नुभयो त आज? अब छोराले पनि डिग्री पास सक्यो। ओ, यो केटाले पनि डिग्री सकिसक्यो त मिज्यू? सक्ने हो मिज्यू, सक्यो। सर्टिफिकेट देखाइदियो त म गुवालाई नानी। यसको पनि जोडी बाँध्नु भनेको, अब तपाईँहरूकातिर कोही केटी छ कि भनेर आइयो। अब यतिको डिग्री पढेको केटो पाइँदैन, यसो विचार चाहिँ गरिदिनु पर्यो हजुरले पनि। ओहो, कान्छी छोरीको बिहे गर्ने बेला त भएको थियो मेज्यू। यो नानीको उमेर चाहिँ कति भयो? होइन, कपाल त मेरो भन्दा गइसकेको छ। अब केटो त 30 पुगेर 31 लाग्यो, अब कपाल त यस्तै हो, यसको सानैदेखि यस्तै नै थियो। कपालले के गर्छ र केटो, कलिलै छ। ओहो मिज्यू, 31 वर्ष हो भने त मान्दैन होला नि हौ। मेरो जेठो चाहिँ नि 25 वर्षको छ, कान्छी छोरीले त मान्दैन होला नि हौ मिज्यू। यो 30 वर्ष पछाडि त छोराछोरी हुँदैन हौ मिज्यू। मेरो त 30 वर्ष पछाडि छोराछोरी भएको थिएन। उसको उमेर होइन, डिग्री छ नि डिग्री। डिग्रीलाई चाहिँ हेर्नुहोस् न, उमेरलाई होइन। के गर्ने मिज्यू, डिग्रीले छोराछोरी हुने होइन। होइन, डिग्री भएपछि जागिर हुन्छ, जागिर भएपछि लभ पर्छ, लभ परेपछि माया हुन्छ, माया भएपछि छोराछोरी त त्यसै हुन्छ नि मिज्यू। औ, 19-20 वर्ष केटीलाई 30-31 वर्ष केटासँग त माया चाहिँ होइन, दया चाहिँ पलाउँछ हौ मिज्यू। छोराको डिग्रीको सर्टिफिकेट देखेर त छोरी दिनेको त लाइ नै छ नि, तर पनि मैले चाहिँ आफ्नै नातोमा नातो गाँसौँ भनेर पो आइयो त। अब हुँदैन भन्यो भने जयरामजी कि। हुन्छ हुन्छ मिज्यू, आउँदै गर्नु, हुन्छ। हस्, 30-31 वर्षको केटालाई मेरो कलिलो छोरी माग्न आउँछ, उल्टै नदिँदा सन्केर हुन्छ, कस्तो मिज्यू रहेछ। बाबा, साँच्चै तपाईँले अघि भन्नुभएको होइन, डिग्रीको सर्टिफिकेट दिएपछि केटी दिनेको लाइन लागेको छ भनेर, बरु त्यतिर जाउँ न छोरी माग्न। अघि सम्झाउनु पर्दैन,
म अघि लिएर गइहाल्थेँ नि। ल के कुरा गर्नुभयो तपाईँले भन्नुभएको होइन मिटुवालाई अघि छोरी दिनेको लाइन लगाएछ भनेर? त्यो त तिनीहरूको छेउमा आँखा पो बन्द गरिदिएको त मैले, आँखाको अगाडि पो भनिदिएको त उनीहरूलाई छक्क पारेर मिल्छ कि भनेर। कुरो बुझ्दैन खोइ त अनि डिग्री पास गरेपछि जुन भनौँ त्यही केटी मिल्छ भनेको त खोइ त यो कुरा पनि केटी बिहे गर्दैन त मसँग त। अनि तैँले डिग्री पास गरेकै कसैलाई थाहै छैन ए त्यो पनि हो है साँच्चै र अनि कसैले थाहा दिने त सबै गाउँलेलाई अब आइडिया के आइडिया के आइडिया छोरी माग्ने मान्छे लजाएर हुन्छ सुचना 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 यदि म डिग्री पास गरेको केटा 30 वर्षसम्म सिङ्गल छु यदि तपाईँहरू मध्ये मलाई छोरी दिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला थ्याङ्क यू छोरालाई छोरी दिनु नि मेरो छोरासँग डिग्री पास गरेको सर्टिफिकेट छ छोरी छ तपाईँहरूको डाक्टर घनश्याम पाठक मेरो छोरा हो कस्तो ह्यान्डसम छ कस्तो लाइकदार छ छोरी चाहियो एउटा मेरो छोरीको बोयफ्रेन्ड छ अस्ट्रेलियामा भएको यस्तो डिग्री भएको के काम तपाईँहरूकोमा छोरी छ छोरी छ कसको लागि मेरो छोराको लागि डिग्री पास गरेको छ मेरो यस्तो बुढो मान्छे त्यहाँ माथि भत्त थाप्ने बेला भएको मान्छेलाई दिन्छु छोरी म के सम्झ छोरी त छ मसँग तर म छोरी त दिने हो तर तपाईँको कप टाउका एउटै कपाल छैन तपाईँलाई कसरी छोरी दिने म छोरी दिदिनँ है तेरिका हिँड्न कहाँ ढोगिरहन्छ यार ए छोरी त माग्न आउनुभएको रहेछ तपाईँ त हगे तर मेरो छोरी त सानैदेखि लभ भएको छ के गर्नुहुन्छ तपाईँ सोचे थे जिंदगी मा एक भायो आजा कोई केटी को जीएफ छ कोही केटीको बिएफ छ तेरो चाहिँ पहिला स्कुल पढ्दा कुनै बिएफ जिएफ केही पनि थिएन छोरा अनि तपाईँले पनि भन्नुभएको होइन डिग्री नगर्नुहुन्छ कुनै केटीलाई नहेर्नु भनेर त्यही भएर मैले अहिलेसम्म कुनै केटीलाई हेरेको पनि थिइनँ अब अहिलेसम्म केटी नै हेरेको छैनस् भने तेरो बे यो जुनीमा हुन गाह्रो छ छोरा अब उहाँ हेर्दा 15 वर्षको केटीले त केटा लिएर हिँडिरहेछ तिमीले गर्दा मेरो लभ लाइफ पनि बर्बाद 30 वर्षको उमेर केटी खोज्न जाँदा पनि एउटा केटी पाइएन नरु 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 यत्रो बुढो मान्छेहरू हुन सुहाउँदैन नरु नरु बाबु नरु बुढो मान्छेहरू एकचोटि बिहे गरेको छु नि एकचोटि बिहे नहुने केटालाई बुढो मान्छे अरे लभ पनि परेको छ नि मेरो यो डिग्रीले गर्दा एउटा केटी पनि पाइएन भगवान् यो डिग्रीको पनि काम नगर तैँले केटी नहेरे पनि कुनै केटीले त तँलाई हेरेको होला नि पहिलो गरेर सोच्छ छोरा
एउटा केटी थिए जसले मलाई क्लास टेनमा मन पराउँथे। लु हिँड्दा तँ केटीले मन पराउँदिरहेछ, तेरो डिग्रीको सर्टिफिकेट देखेपछि तँ केटी मखै परेर मान्छे। लु हिँड्न त आज त्यही काम गरौँ। केटीको घर यही हो। को हुनुहुन्छ घरमा? के थियो होला हजुर? हाई भावना, मलाई चिनेनौ? हामीले एसएलसी सँगै पढेको होइन? एसएलसी क्या? आज मैले डिग्री सकेर आएको छु। ए घनश्याम होइन तिमी? हो हजुर छोरी, उहाँहरू त मामालाई नमस्ते गर्नु। नमस्ते मामा। उता बुवालाई पनि नमस्ते गर। बुवा नमस्कार। तपाईँले गर्नु न मेरो बिहे भयो न मेरो नपरो। यहाँ डिग्रीको सर्टिफिकेट त छ नि त। डिग्रीको सर्टिफिकेट भएर के भयो? मेरो बिहे भयो एउटा। हाम्रो पालामा डिग्री पास गरेपछि घरैमा छोरी दिन आउँथे, अब पिर नगर बाबु, पिर गर्नु हुँदैन। नौ दस वर्षको उमेरमा न मैले आमाको माया पाएँ, म सोह्र सत्र वर्षको उमेरमा मैले मायामा पर्न पाएँ। यो सब तपाईँले गर्दा भएको। अब म आफ्नो लागि आफै केटी खोज्छु। ए भने पर्खिन, म पनि आउँछु, सँगै केटी खोज्न जानुपर्छ। तपाईँलाई मेरो अलिकति पनि माया लाग्छ भन्ने, मेरो लाइफ आफै जिउन दिनुहोस्। तिस वर्षसम्म त मेरो लाइफ तपाईँले जिहाल्नु भयो, अब मेरो लाइफ तपाईँलाई जिउन दिन सक्दिनँ। सावित्रा, बे गरेको पनि हामीहरूले लगभग अब छ सात वर्ष भयो। छ सात वर्षमा हाम्रो एउटा छोरो जन्मेको छ। यो छोराको मुख हेरेर भए पनि नजाइदेऊ ल। म जस्तै अनपढ भए पनि यो नानीलाई छोडेर नजाऊ न। मेरो माइतीमा सबैजना डिग्री पास गरेको सर्टिफिकेट छ, यस्ता अनपढ खानदानसँग म बस्न सक्दिनँ। म हिँडे ला हो, होमवर्क पनि गरेको छैन। आज कसको सार्नु होला हो? ओहो, दस पैसा ल दिनु भइसकेको छ। घनश्याम, I love you. मेरो बाबाले भन्नुभएको डिग्री नगरुन्जेलसम्म कुनै केटीलाई नहेर्नु अरे र कुनै केटीसँग लभमा पनि नपर्नु अरे। त्यही भएर आई हेट यु, मलाई लभ नगर ल।
I love you. I love you. मेरो बाबाले भन्नु डिग्री नगर्नु सुन्न सुने दिन भित्र घरै घरै र कुनै कुनै लम्बा कुनै परम पर्ने यो ग्लासको प्रयोग गर्नु हुँदैन यस थ्याङ्क यू पढाइ त डिग्री पास बिहे नगरी भएको छैन केटी खोजे दस्तिर त्यही पनि पाछैन ए मेरो रक्सी कसैले बिहे नगरे पनि तिमी चाहिँ मेरो लागि बिहे गरिदेऊ ल कहीँ पनि भेटिन क्या मेरो लागि केटी तिमीहरूमा भएर भोलि खोज्न जानुपर्छ ल मेरो लागि बर्बाद भयो होइन यो संसारमा मेरो लागि कुनै केटी बनेको छैनन् वाट इज दिस खोइ मेरो लागि केटी डिग्री पास गरेको छ ए ए वाट इज दिस दिस इज अ डिग्री पास आई के हो दाई पुरै टाइट सुटमा रक्सी खान थाल्नु भएछ त के भयो दाईलाई के भयो के चाहिँ भएन भन न भाइ मेरो लाइफबाट लभ भन्ने वर्डै हरायो यार यो डिग्रीको चक्करले गर्दा एउटा केटी भेटिँदैन मेरो हुन नसकेको लभ कहानी सुन्छ भाइ ए दाइ अहिले मसँग टाइम छैन भरे भोलि सुनौँला न सौनी एउटा गोल्डन अक ल्याइदिन त यो भाइ त कस्तो रहेछ हौ बरु पैसा म तिरौँ न गोल्डन अकको पैसा तिरि तिरि रक्सी खुवाउने मान्छे त पाइँदैन भाइ सित्तैमा ठिकै छ नि त दाइ पैसा तिर्ने भने सर्टकटमा सुनाउनु नि त ओके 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 कहानी फेरि डेन्जर छ है भाइ ध्यान दे है ए हुन्छ सुनाउनु केजिएफ टूको भन्दा फेरि खतरा नजिक छ नि भाइ यस्तो कहानी ओके ओके एउटा केटी थिए जसले मलाई एसएलसीमा प्रपोज गरेको थियो भाइ अब डिग्री पासको चक्करले गर्दा त्यसको प्रपोजल एक्सेप्ट गरिनँ मैले साला अहिले पो 10 वर्ष पछाडि त्यसको हात माग्न जाँदा त छोरी पो भइसकेको छ त यार अब मैले त्यसलाई कसरी आफ्नो बनाउने यो जुनीमा भावना है माथि मरेको चाहिँ छैन भगवान् कसरी आफ्नो बनाउने होइन तपाईँलाई त्यही केटी चाहिएको भाइ मलाई त्यही केटी चाहियो क्या त्यही केटी चाहियो यो हजारौँ रिजेक्सन पछि मलाई थाहा भयो क्या भाइ मेरो लागि जिन्दगीमा एउटा केटी मात्रै बनेको रहेछ त्यो हो भावना तर मैले यो डिग्रीको चक्करले गर्दा त्यसलाई पनि रिजेक्ट गरेँ अब मेरो लभ लाइफ कसरी फर्काउने भाइ म त टेन्सनमा परे त भावना मैले तिमीलाई कसरी आफ्नो दाइ नरुनु एउटा उपाय छ क्या त्यो केटीलाई आफ्नो बनाउनु कस्तो उपाय टाइम ट्राभल टाइम ट्राभल साँच्चै हुन्छ दाइ मेरो एउटा साथी छ त्यसले जुनसुकै टाइममा ट्राभल गराउन सक्छ जुनसुकै टाइममा होइन यस्तो पनि हुन सक्छ र किन नहुनु दाइ मैले त आफ्नो क्रसलाई टाइम ट्राभल गराएर आफ्नो गर्लफ्रेन्ड बनाएको थिएँ तपाईँलाई पनि त्यो केटीले प्रपोज गरेको थियो होइन गरेकी थियो त्यसो भए तपाईँ पनि टाइम ट्राभल गरेर त्यो केटीको प्रपोजल एक्सेप्ट गर्नु नि त्यति भइसकेपछि त्यो केटी तपाईँको भइहाल्छ नि भाइ बस्नु न भाइले यत्रो गरिरहेछ अब दुई चारवटा भन्नु न खानु भाइ भएर खाउनु हो सुरु टाइम ट्राभल गर्नु म त हतार भइसक्यो होइन यो टाइम ट्राभल गराउँछ भनेर मलाई के डिस्कभर लेख्यो क्या हो होइन साइन्टिस्ट बाबाको रूपमा यस्तो हल्का झालक झुलुक भइहाल्छ नि ओके ओके ए
छिन उहाँ नै हो जसले टाइम ट्राभल गराएर धेरैजनाको लभ लाइफ बचाउनु भएको छ। 21 औं शताब्दीको लभ गुरु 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 सेकिन गाई नसुनेलाई जस्तो गरेर के गराएको 15 चोटि बोलाउँदा 1 चोटि सुन्छ उल्टै हिराउँदो रहेछ बहिरे खैरे थ्याङ्क यू लुक्स त हलिउड एक्टर नै हो तर यो बुढाजी को हो अघिदेखि मेरो तारिफै मात्र गरिरहेछ बुढो को बुढो 30 वर्ष कन्ने केटालाई बुढो हुन लाज हुँदैन सुन्न यसलाई टाइम ट्राभल गर्नु छ अरे क्या मर्नु छ अरे फेरि किन मर्नु कस्तो मर्नु मैले अहिलेसम्म बिहे गरेको छैन मलाई टाइम ट्राभल गर्नु छ क्या टाइम ट्राभल ए टाइम ट्राभल त्यो त हुँदैन कस्तो हुँदैन हेर त त्यसलाई भनेर प्युर भावा पारेर तिन पाने रक्सी लिएर आएको छु रक्सन बिग्रियो जस्तो लाग्यो क्या त अनि के मलाई रक्सन बिग्रियो देखिस् क्वार्टर पनि सही कुन टाइममा जाने टाइम ट्राभल मलाई भावनाले एसएलसीमा प्रपोज गरेकी थिए मेरो एसएलसी 2011 भएको थियो 11 भएको थियो त्यसै भए मलाई 2011 डिसेम्बर 30 टाइम ट्राभल गरेर भावनाको प्रपोजल एक्सेप्ट गर्नु छ सुन टाइम ट्राभल गर्दाखेरि 7 दिनभन्दा धेरै बस्न पाइएन त्यसैले तँलाई जे जे गर्नु छ 7 दिनभित्रमै गरिहाल मलाई त्यहाँ गएर 7 दिन पनि बस्नु छैन त्यहाँ जान्छु भावनाको प्रपोजल एक्सेप्ट गर्छु आइहाल्छु आफूलाई बिहे गर्न हतार भएछु Same school, same time. भने चाहिँ मैले टाइम ट्राभल गरेछु मेरो दाह्री पनि छैन ड्रेस पनि स्कुलको छ भनेपछि म भर्खरको भएँ मेरो पनि यही जुनीमा अब बिहे हुने भयो मेरो पनि बिहे हुने भयो बाबा यही जुनीमा मेरो पनि बिहे हुने भयो ए ए साँच्चै 10 बजे त मलाई भावनाले प्रपोज पो गर्न आँटेको थियो त जान्छु अब त्यसको प्रपोजल एक्सेप्ट गरेर म पनि बोयफ्रेन्ड हुन्छु कसैको अब मैं तेरा बॉयफ्रेंड तू मेरी गर्लफ्रेंड मैंने केंदी नन्ना नन्ना घंटी बजो भने पछि सब कुरा सही भइरहेछ एउटै भइरहेछ मलाई प्रपोज गर्छ भावनाले आज ए तै होइन मलाई लडाउने तँलाई Same time, same situation. I love you, Prem. पर्खी
यो के छोडिस हेर त ए यो त्यही केटाको डिग्री सर्टिफिकेट हो अहिले त्यो आएर दिनु ल अहिले म लागेको हेर्दिउँ न त डिग्रीको सर्टिफिकेट कति मार्क्स ल्याएको रहेछ मिस्टर गणेशम पाठक भाइले आज कुन डेट हो डिसेम्बर 30 डिसेम्बर 30 पुरै डेट भन्नु न मलाई पुरै डेट भन्नु न 2011 डिसेम्बर 30 2011 डिसेम्बर 30 भनेपछि सब एकदम मिलिरहेछ त यार सब कुरा मिलिरहेछ त फेरि किन भावनाले मलाई आज प्रपोज गरेन यार देख के भइरहेछ त्यो दिमाग खराब भइसक्यो अनि मैले खप्परमा बे गरेर लेखेको छ नि यार टाइम ट्राभल गर्दाखेरि पनि किनिनु म SLC pass in 2010 2010 लगुरु होइन लगुरु के भइरहेछ मेरो दिमाग खराब भइसक्यो तपाईँ मलाई एसएलसीमा टाइम ट्राभल गराउँछु भनेको होइन खोइ त मलाई आज भावनाले प्रपोज गरिनँ त कि तपाईँले टाइम ट्राभल गराउने आउनु नि के हो थेट ए अब उल्टै मेरो दोष तैँले टाइम ट्राभलमा कुन टाइममा एसएलसी दिएको छु भनेर भन्थ्यो स्कुल भन् त 2011 होइन यहाँ तेरो 2010 छ त एसएलसी पास रक्सीको तलमा के भएछ भएछ त्यसो भए मैले एक वर्ष अगाडि टाइम ट्राभल गरेछ एक वर्ष अगाडि होइन क्या तैँले एक वर्ष पछाडि चाहिँ टाइम ट्राभल गरेछ क्या 2011 टाइम ट्राभल गरेको छ तैँले ए त्यसो भए मलाई फेरि 2010 टाइम ट्राभल गराउनु न त्यसो भए मिल्छ होला त नो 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 भाइ लाइफमा एकचोटि मात्रै टाइम ट्राभल हुन्छ त्यो पनि 7 दिनको लागि र तँले त्यो घुमाइसकिस् अब मैले के गर्ने मेरो दिनमा दिएन होला जस्तो छ अब मैले के गर्ने बरु तपाईँसँग 20 खाएर मर्छु अब केटी पाएन भनेर केटासँग किस माग्नु कानेगुजी कसैले सफा गर्दै यार मर्नेवाला 20 पनि पाइएन अब मेरो जिन्दगीमा यो लाइफमा दिएन होला जस्तो छ अब के गर्ने मैले सुन मसँग एउटा उपाय छ यदि तँलाई यही जुनीमा त्यो केटी पाउनु छ भने खोइदा अर्को अर्को साइड फर्किनु खै हामीले चाहिँ तपाईँहरूको लागि यत्रो धेरै मिहिनेत गरेको छौँ कपाल सपाल काटेर बिगारेर होइन भिडियो चलाइन भने चाहिँ